यतिखेर 6 बजे आयौँ हामीसँग यो पत्ताले ट्रिकी स्टेसन आइटी स्टेसन के के भन्ने होइन नामहरू त चाहिँ दिनु भइहाल्यो एउटै कुरा बोल्दा होइन दिक्क भइसक्यो कि होइन कति हिमाल भन्ने कति बिहान भन्ने कति सनराइज भन्ने कति यति बजी हिँड्यो भन्ने कति गाह्रो भएको छ कि भन्ने होइन द्याट्स अस